नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट redionepal.gov.np तथा न्युज पोर्टल अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू भने रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडिया भित्रको अडियो संग्रहमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भमा कवि विजय मल्लको यस धरतीको पानीमा शीर्षकको कविताको साथमा साहित्यकार राजबाबु श्रेष्ठ सागरसँगको संवाद प्रस्तुत गर्छौं। हामीलाई सुन्दै रहनुहोला। इतिहासको पानाबाट कवि विजय मल्लको कविता यस धरतीको पानीमा। एक अंजुली पानी उठाएर ओठसम्म जब जब लान्छु बागमतीको, अकस्मात वज्र गिरे झैं आकाशबाट, या नजिकैबाट कसैले फु गरेर मन्त्र फुके झैं, या छली रामले बालीलाई हाने झैं बाण, या शकुन्तलालाई दिए झैं श्राप दुर्वासाले। परिवर्तित हुन्छ त्यो पानी रातो बाफिलो रक्तमा, परिवर्तित हुन्छ त्यो पानी रातो बाफिलो रक्तमा। तप्कन्छ यही औँलाको काप कापबाट, त्यही रक्त बिस्तारै धरतीमा। म तिर्खाएको तिर्खायै शुष्क कण्ठ यसो उचाली आकाशतिर ताक्दछु, फगत आकाशतिर ताक्दछु, अभिशप्त विवश व्याकुल। किन आकाशका ताराहरू हेर्दैनन् अहिले अनुहार आफ्नो यस धरतीको पानीमा? किन नारसेस हुँदैन मोहित आफ्नो छायाको सौन्दर्यमा? के भो यस धरतीको पानीमा अचानक यस 20औं शताब्दीमा? म खोज्दै खोज्दै पुग्दछु विक्षिप्त पागल झैं पृथ्वीका सारा नदीहरूमा, गंगा, भोल्गा, ह्वाङहो, मिसिसिपी, अमेजन, नाइल, जताततै बदलिन्छ पानी अकस्मात रक्तमा, मानौ चन्द्रावतीले श्राप पाए झैं। तिर्खाएको तिर्खायै पानी खोज्दैछु यस 20औं शताब्दीमा, म विष पिए झैं एउटा मानिस अभिशप्त विवश व्याकुल। गुलाफको फूलमा अहिले किन बारुदको गन्ध आउँछ? अङ्कमालमा मुटु किन बोल्दछ बमको आवाज झैं? किन हरेक झाङ झाङबाट चितुवा लुके झैं शङ्का चियाउँछ? हरेक क्षण किन त्रास ओसारिएर यस धरतीमा लहराउँछ? के भो यस धरतीको पानीमा? बाघले मृगलाई मार्दै पछारे झैं, नदीका किनार किनारमा रगत त्यसैको मुछी बगे झैं, किन रातोपन छ यस पानीमा? कुनै सुन केसरी मैया नुहाउँदिनन् अब यस 20औं शताब्दीको जलमा। बगरे खानाबाट धारो छुटे झैं, के सारा नदीका मुहान भए रक्त रञ्जित। म तिर्खाएको तिर्खायै शुष्क कण्ठ यसो उचाली आकाशतिर ताक्दछु, फगत आकाशतिर ताक्दछु, अभिशप्त विवश व्याकुल। के भो आज यस धरतीको पानीमा? के भो आज यस धरतीको पानीमा अचानक यस व्यापक महान 20औं शताब्दीमा? के भो आज यस धरतीको पानीमा अचानक यस व्यापक महान 20औं शताब्दीमा? इतिहासको पानाबाट स्तम्भमा कवि विजय मल्लको यस धरतीको पानीमा शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्य संसार कार्यक्रमको साहित्यिक संवादमा आज हामी संवाद गर्दैछौँ साहित्यकार राजबाबु श्रेष्ठ सागरसँग। महोत्तरीमा स्थायी बसोबास भएका साहित्यकार सागरका हराएका छोराहरू कविता संग्रह, यादका बस्तीहरू गीत संग्रह, देशको चिना मुक्तक संग्रह, बन्द फ्रेमभित्रको चिठी उपन्यास लगायतका संग्रहहरू प्रकाशित छन् र केही प्रकाशनको तयारीमा पनि रहेका छन्। उहाँले हामीलाई जानकारी दिनुभएको छ। साहित्यकार राजबाबु श्रेष्ठ सागर यतिखेर हामीसँग रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ।
स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धन्यवाद यहाँलाई साहित्यिक संवाद कार्यक्रमको लागि मलाई निमन्त्रणा गर्नुभएकोमा आभार व्यक्त गर्दछु। आजको यो संवादको सुरुवातमा यहाँको एउटा सिर्जना सुनेर नै संवादमा अघि बढौँ जस्तो लाग्यो। कुन सिर्जना सुनौँ सुरुमा? सर, मेरो अहिले अलि चर्चामै आएको एउटा कविता, विषयवस्तु सामाजिक एउटा विषयलाई उठाएर लेखेको एउटा नारी प्रधान कविता छ, त्यसैबाट सुरु गर्छु होला। हजुर। कविताको शीर्षक छ मेरा भोकहरू भोकै निदाउँछन्। ए जिन्दगी भन न तिमी किन मौन छौ, ए जिन्दगी भन न तिमी किन मौन छौ, आफैलाई आफ्नै भोकहरूले चिथोर्ने प्रश्नका काँडा बनेपछि किन निरुत्तर छौ हँ। ए मेरा निरीह उत्तरहरू, मेरा भोकहरू जहिल्यै भोकै निदाउँछन्। थाहा छैन मलाई फुटपाथमा आफ्ना भोकहरू बिछ्याउँदा कतिले मलाई चपाएर अघाउने हुन् कुन्नी। थाहा छैन मलाई फुटपाथमा आफ्ना भोकहरू बिछ्याउँदा कतिले मलाई चपाएर अघाउने हुन् कुन्नी। फुल जस्तै यौवन फुल्दै गर्दा कतिले मलाई ओछ्याउने हुन् कुन्नी। यही सम्झेर म आतङ्कित हुँदै बिउजिन्छु भोकका बिछौनाबाट। फरक यति हो म बिउजिनु अघि चोरिन्छन् मेरा सम्पूर्ण यौवनहरू, तर कहिल्यै चोरिएनन् मेरा ती भोकहरू। ए जिन्दगी भन न तिमी किन मौन छौ, मेरा भोकहरू जहिले भोकै निदाउँछन्। थाहा छैन मलाई कहाँ हुन्छ यौवनको उदर र कहाँ लाग्छ यौवनको भोक। थाहा छैन मलाई कहाँ हुन्छ यौवनको उदर र कहाँ लाग्छ यौवनको भोक। मलाई त यति थाहा छ केवल मलाई भोक लाग्छ भोक, र त बिछ्याउँछु आफ्ना भोकहरू फुटपाथमा असरल्ल पारेर सहरका गल्लीहरूमा। ए जिन्दगी भन न तिमी किन मौन छौ, मेरा भोकहरू जहिले भोकै निदाउँछन्। धन्यवाद। मेरा भोकहरू भोकै निदाउँछन्। हजुर। सुन्दर कविता वाचनको लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साहित्यकार राजबाबु श्रेष्ठ सागरज्यू, तपाईँको पहिलो साहित्यिक रचना कुन थियो र कहाँ प्रकाशित भएको थियो? मेरो पहिलो साहित्यिक यात्रा जुन बेलामा म 14 वर्षको थिएँ, मेरो फ्यामिलीको ब्याकग्राउन्ड भनौँ, मेरो पिता आफै टेकबहादुर कम्पनी खोलेर गाउँमा एउटा कम्पनी नाट्य एउटा शाला खोलेर बस्नुभएका हुनुहुन्थ्यो। त्यही प्रभाव सायद मलाई परेको। अनि मेरो गाउँको त्यो लहर चाहिँ कस्तो थियो भने त्यो जमानामा दसैँमा नाटक गर्नै पर्ने माहौल थियो। हजुर। त्यहाँ विज्ञेश आदरणीय दाजुहरू त्यसरी गर्नुहुन्थ्यो, म चाहिँ झ्यालबाट चोरी हेर्थेँ, कस्तो होला यो नाटक खेल्नु पाएँ लेख्न पाएँ हुन्थ्यो भन्ने क्युरियोसिटी, सायद त्यही प्रभाव हुनसक्छ। 14 वर्षकै उमेरमा म जुन बेलामा 8 क्लास पढ्दै थिएँ, सायद प्रेम फैसला भन्ने एउटा नाटक लेखेर जीवनमा पहिलोचोटि आफैले पनि निर्देशन गरेको थिएँ, तर प्रकाशित भएको चाहिँ होइन। प्रेम फैसला नाटक चाहिँ पहिलो जीवनमा मैले सुरु गरेको साहित्यिक कृति हो। अब त्यतिखेर यो कृति लेखनमा जान्छु, यसरी कवि एउटा कथाकार बन्छु भन्ने मलाई त्यो दिमागमा पनि बसेन होइन। त्यस कारणले गर्दा त्यसलाई मैले संरक्षण गर्न पनि सकिनँ होला। तर जीवनमा पहिलोचोटि यसरी अन्तर्वार्ता दिँदै गर्दा भन्नुपर्दा सम्झिने दिन भनेको मेरो प्रेम फैसला नाटक चाहिँ लेखेको हुँ, तर त्यो कृतिको रूपमा आएको चाहिँ छैन त्यो। हजुर। 14 वर्षकै उमेरमा नाटक लेखेर, प्रेम फैसला नाटक लेखेर आफैले अभिनय पनि गर्नुभयो होइन, नायिकाको त्यो पनि निर्देशन पनि गर्नुभयो, नायिकाको रोल गर्नुभयो। त्यतिखेर नायिका पाइँदैन थियो, छोरीहरू दिँदैनन् थिए। यो सोच चाहिँ जस्तो आफ्नो बुवाले गरेको त्यो नाटक भन्न, नाटकमा बुवाको लगाव देखेरै हो कि अरूबाट पनि प्रभाव? यो चाहिँ मेरो बुवा आफै एउटा नाटक कम्पनी खोलेर बस्नुभएको। मेरो बुवाको आइडेन्टिटी भनेको अब नागरिकता पूर्णबहादुर श्रेष्ठ भए पनि टेकबहादुर नाटक कम्पनी भनेपछि फेमस रहेछ, अहिले पनि चिन्दा छन् त्यहाँका बुढापाकाहरूले, त्यो जेनेरेसनकाले त्यो पनि। अनि मलाई चाहिँ त्यो बच्चैदेखिको हिन्दी कथाहरू पढ्नुपर्ने, फिल्महरू खुब चोरी हेर्नुपर्ने, स्कुल पढ्न छोडेर जनकपुर साइकलमा गएर फिल्म हेर्नुपर्ने बानीहरू भएको हुनाले कला क्षेत्र चाहिँ के चाहिँ कवि बन्छु भन्ने त सपनै थिएन मेरो। एउटा निर्देशक, एउटा राम्रो एउटा नाट्य एक्टर या फिल्मसम्ममा खेल्छु भन्ने एउटा विचार भएको हुनाले चाहिँ त्यही जिज्ञासाले मलाई त्यहाँसम्म पुर्याएको भनौँ न। हजुर। हिजो आजको साहित्यिक दिनचर्या चाहिँ कसरी अघि बढिरहेको छ? हिजो आज चाहिँ एकताका चाहिँ निकै दिनै पछि डोर टु डोर गरिन्थ्यो, दिनको 3टा पनि साहित्य कार्यक्रमहरू भ्याइन्थ्यो। अनि त्यो एउटा माहौल हुँदो रहेछ। अलि अब थाकिए कि जस्तो लाग्यो, यो दौडेर मात्रै भएन, अब लेखनतिर पनि अलिक समय दिनुपर्ने भनेर अलिक कमै गरिराखेको छु।
तर पनि आदरणीय साथीहरूले सम्झेको ठाउँमा चाहिँ अवश्य म पुग्ने कोसिस किन गर्छु भन्दा मन राख्ने हुनै यी राजबाबु भन्ने प्रभाव परेका छन् साथीहरूलाई। त्यो भएर जहाँसम्म मेरो समय अनुकूल मिलेसम्म कसैलाई इन्कार चाहिँ गर्दिनँ म। हजुर, साहित्यकार राजबाबु श्रेष्ठ सागरज्यू साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ तपाईँ। जस्तो नाटक लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ होइन, सङ्ग्रहका रूपमै प्रकाशित भइसकेका छन्। तपाईँको लेखनको प्रिय विधा चाहिँ कुन हो र किन? केमा लेख्दा चाहिँ अथवा केमा अभिव्यक्त हुन आफूलाई सहज लाग्छ? एकदम मिठो प्रश्न गर्नुभयो हजुरले। मैले एकताका मलाई के लाग्थ्यो भने कुनै यस्तो विधा नछोडौँ होला, राजबाबुले छोडेका कुनै विधा छैनन् भन्ने जस्तो लाग्थ्यो मलाई। तर पछि विचार्दै जाँदा मलाई एक दुईजना विज्ञहरूले भनेअनुसार पनि आफैलाई पनि के लाग्यो भने यो कविताको फाँट चाहिँ वाचनमा ठिक हुँदो रहेछ। धेरैले कविता सरल लेख्दा कवितै भएन भन्ने छ नि एक पाटो, अलिक जटिल लेख्दा कवितै बुझ्दैनन्। त्यस कारणले गर्दामा यो कविता बाहेक अरू सङ्ग्रहहरू चाहिँ यहाँ कृपया दिनु होला भनेर प्रकाशकहरू पनि किन भन्दो रहेछन् भन्दा सरल लेख्दा त्यसको कविता बिम्ब पनि छैन, प्रतीक पनि छैन, उपमा पनि छैन, केही पनि छैन भन्ने भयो। जो सरलै सबैले बुझ्छन्। अलिक जटिल लेख्दा त्यो बुझ्नेले त्यो केही मात्रामा मात्रै बुझ्ने हुन्छन्, प्रशंसै नहुँदो रहेछ। जस्तै अहिले कविता बुझ्दैनन् यस्तो होइन, नबुझेपछि अर्थै नहुँदो रहेछ। जसरी अहिले अग्निकै कुरो गर्नुपर्दा हिजो अस्ति भर्खर निस्किएका तपाईँको इजोरियाहरू अहिले व्यापक बिक्रीमा आइरहेका छ। हाम्रा आदरणीय दाजु नवराज डाक्टर लम्सालको अब त्यो मदन पुरस्कृत किताब त्यो बिक्रीमा त्यति हाइएस्ट आएको अहिले सुनिएको छैन। त्यो के हुन्छ भन्दा त्यो अग्नि त्यो हाम्रो महाकाव्य विधामा पर्यो। अनि यस्तो विधाको कारणले पनि अलिकति उत्कृष्ट एउटा विधा हुँदा पनि अलिक गाह्रो हुँदो रहेछ। अनि मैले चाहिँ विशेष गरी अहिले चाहिँ कविता एउटा वाचनको लागि अनि कवि पनि फेरि नामै आफैमा ठुलो एउटा कथाकार भनिनु, उपन्यासकार भनिनु र कवि भनिनुमा त्यो नामै बडा रसपूर्ण छ, स्वादिलो आदरणीय नाम भएको हुनाले पनि कविता मेरो मनप्रिय विषय त छँदैछ। त्यस अलावा आख्यानलाई बढी मैले जोड दिएको छु। आख्यानमा भन्नुपर्दा कथा, उपन्यास, पछिको पृष्ठभूमि भनेको राजबाबु श्रेष्ठ सागरको चाहिँ आख्यानमा बढी इस्टाब्लिस गर्ने भन्ने मेरो हो। अब हेरौँ लेखन शैलीले कलमले कहाँ पुर्याउँछ। हजुर, आख्यानका विषयवस्तु चाहिँ कहाँबाट टिप्नुहुन्छ? यो यसो छ, मूलत अब विषयवस्तु म फिक्सन त अब हरेक आख्यानमा भइ नै हाल्छ। हुन्छ नि, त्यो रियल एउटा समाजवादी एउटा जगमा उभिएर लेख्नु पर्दा पनि कसैको रियली भूमिकालाई पनि उजागर गर्नुपर्दा कता कता कलात्मक बनाउनै पर्छ। रियल उसको नाम राख्न सकिँदैन होइन। कथा वस्तु घटनाहरू फरक परिवेश पारेर लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ के अरे सामाजिकमा कसैको वास्तविक जिन्दगीसँग मेले खाए पनि यो संजोग मात्रै हुनेछ भनेर लेख्नुपर्ने बाध्यता किन हुन्छ? टिप्ने त त्यही बेस हो। मृत्यु छ, शोक छ, भोग छ, रोग छ, पीडा छ होइन। यी सबै चिजहरूले चाहिँ नछोडेका, नसमेटेका, नगिजोलिएका मान्छे छैनन्। त्यही सामाजिक परिवेशबाटै टिप्ने हो र त्यसलाई कलात्मक एउटा रूप दिएर कथा कहानी लेख्ने त हो। हामी सबैको प्रायः त्यही नै हुन्छ। हजुर, फेरि पनि यहाँको एउटा कविता सुनौँ अनि संवादमा फेरि अघि बढौँला। हस्, अब चाहिँ कुन कविता सुन्छौँ? मेरो कविताको शीर्षक चाहिँ यो हराएको छोराहरूको सङ्ग्रह बाहेक छन्। यो अरू सङ्ग्रहको लागि तयार भएर बसेका। कविताको शीर्षक वाह क्या बुद्धिमानी मेरो साथी। हजुर, धेरै बुद्धिमानी भएका देश चलाउने बुद्धिमानहरूको लागि लेखेको हुँ। यो हजुरहरू जस्ता आदरणीय बुद्धिमानी चाहिँ धेरै माथिका बुद्धिमानी हुनुहुन्छ, त्यो क्याटेगोरीमा पर्दैन। वाह क्या बुद्धिमानी मेरो साथी, जसलाई खबर पठायो ऊ बेखबर छ साथी, जसलाई खबर पठायो ऊ बेखबर छ साथी। टेकेर ग्लेसियर सगरमाथाको आगोको अनुभूति लिन्छ ऊ, बेचेर गाई दुधालु गधा किन्छ ऊ, बेचेर गाई दुधालु गधा किन्छ ऊ। रेटेर आफ्नै आमाको शिर दुश्मनका हात दिन्छ ऊ। वाह क्या बुद्धिमानी मेरो साथी, जसलाई खबर पठायो ऊ बेखबर छ साथी। थाहा छैन उसलाई विद्वान र बुद्धिमानीका कुन पहाड अग्ला हुन्, भाँचिनु र टुक्रिनुको पीडा एउटै हुन् कि फरक हुन्। थाहा छैन उसलाई आगो के हो र त खेल्छ ऊ बेफिक्री भएर आगोसँग एउटा बालक झैँ। साँप र बाबियोको डोरी चिन्दैन ऊ र त खेल्छ ऊ हातले समाई आफ्नै आमाको घाँटीको तिलरी झैँ। जसलाई खबर पठायो ऊ बेखबर छ साथी। बनेर गदा बोकेर किताब पिठ्युमा, बोकेर किताब पिठ्युमा, भोकमा ऊ घाँस चर्दछ। वाह क्या बुद्धिमानी मेरो साथी, जसलाई खबर पठायो ऊ बेखबर छ साथी। धन्यवाद। हजुर, वाह क्या बुद्धिमानी मेरो साथी शीर्षकै गजबको है। हजुर, यहाँले सुन्दर आफ्नो सिर्जना सुनाउनुभयो र महोत्तरीको रामनगर 1 मा जन्मनुभयो। तपाईँको बाल्यकाल र किशोर अवस्थामा चाहिँ आफू विद्यालय पढ्दा होस्, त्यसपछि किशोर भएपछि क्याम्पस तहमा अध्ययन गर्दा होस्, त्यस ताका साहित्यिक परिवेश कतिको थियो?
मैले अब अघि नै पनि भने 14 वर्ष उमेर भनेको म 8 क्लास पढ्दै थिएँ होला होइन। 7 क्लास पढ्दासम्म अब यो साहित्यतिर जान्छु भन्ने पनि थिएन। सडनली एउटा त्यस्तो घटना एउटा आइपऱ्यो, मलाई कथा लेख्न घचघचायो, एउटा नाटक लेखेँ, नायिकाको रूपमा खेलेँ। अनि त्यो निर्देशनको एउटा पाटो चाहिँ अब आज आएर एउटा चर्चित फिल्म निर्देशक बन्न सकिनँ होला। आफ्नो ठाउँ मेरो परिवेशले एकातिर लग्यो होइन। जस्तो जस्तो किनारा नदी तसरी बग्नुपर्छ भन्छन्, सायद मेरो जिन्दगीको नदीको किनाराले मलाई एकातिर मलाई बगाएर लग्यो, आफ्नै ठाउँमा छ। अब त्यतिखेर थिएन। जब म 8 क्लास पढ्न थालेपछि अलिकति साहित्य क्षेत्रमा आएँ। त्यो प्रशंसा जुन बेला म नायिका बनेर खेलेको थिएँ, त्यो ठ्याक्कै उसलाई केटीको हुबहु लाग्दो रहेछ। पछाडि आएर गालामा किस खाएको याद आउँछ कि त्यो के सोचेर खाए उनीहरूले होइन। एउटा केटी नै सम्झेर खाएको नि। म एउटा केटा थिएँ तर कुनै पनि एङ्गलमा उसलाई चाहिँ केटो नलाग्दो रहेछ। त्यो दृष्टिकोणले हेर्दा ओहो कला क्षेत्रमा पनि आउन सक्ने रहेछ कि भन्ने लाग्यो। त्यसपछि गएर मैले नाटकहरू सिक्न थालेँ, अभिनय पनि गर्न थालेँ। 2टा सिरियलै पनि खेलेँ। ओमप्रतीक गुरुङजीले निर्देशन गर्नुभएको सिरियल अटिजम चलचित्रमा एउटा डक्टरको, एउटा सिनियर डक्टरको भूमिका पनि मैले निभाएको छु। अब यो स्कुल पिरियडसम्ममा ठिकै थियो। त्यसपछि जब म काठमाडौँ आएँ, ब्याचलर मैले जनकपुरमै गरेको। रक्तिम र इसास इन्द्रेणी सांस्कृतिक समाज भन्ने 2टा एउटा प्रगतिशील एउटा सांस्कृतिक एउटा समाज थियो। त्यसमा चाहिँ मैले नाटकको निर्देशन गर्ने एउटा जिम्मा पाएँ। टेकबहादुर बलमपाकीजीले मलाई जिम्मा लाउनु भयो। सम्भवतः मैले निर्देशन गरेका नाटकहरू धेरै फुर्ती नलाम 40-45 जिल्लाभन्दा बढीमा खेलाइयो, लन्च गरियो, प्रदर्शन गरियो। विशेष गरी हामीले नेपाल प्रज्ञा प्रतिष्ठान र सभागृहमा पनि मेरो निर्देशन भएका नाटकहरू त्यहाँ खेलियो। जुन बेलामा मेरो सन्ते भन्ने एउटा भूमिका थियो। हाम्रो चौताराका सुरज श्रेष्ठ भन्नेले निर्देशन गर्नुभएका उहाँकै प्रतिशोध भन्ने नाटक थियो क्यारे सायद। मलाई सन्तेको भूमिका दिनुभएको थियो। त्यो एकदमै लिड रोल थियो, हिरो पछिको भनौँ न। त्यो सन्तेको भूमिकाले चाहिँ कहिलेकाहीँ त्यो नाटक खेलेर सकिसकेपछि 2-4 दिन 2-4 महिनैसम्म पनि कहीँ देख्यो भने सन्ते भनेर भनिन्थ्यो, चर्चित पात्र थियो। अब यसरी चाहिँ आइयो भनौँ न कला क्षेत्रमा। म एउटा नाट्य प्रेमी भनेपछि यहाँ अभिनय लेखन सबैमा सफल हुनुभएको छ। अभिनयमा त्यस्तो सफल होइन, मेरो परिवेशले एकातिर लगेको हुनाले अब त्यही अभिनय क्षेत्रमा बाँच्न अलिकति गाह्रो भएको हुनाले आफ्नो सानो एउटा पेसा अप्नाएर बसिया थियो। लागि पर्नुपर्ने रहेछ। कहिलेकाहीँ अब त्यही दिन होला सम्झेर यो 45-50 वर्षको उमेरमा पनि सम्झन्छन् साथीहरूले। सफल चाहिँ त्यसलाई नभनौँ, प्रभावित चाहिँ भएको हुँ। यहाँले प्रभावको कुरा गर्नुभयो। आफ्नो लेखनमा चाहिँ अग्रज कुन कुन स्रष्टाहरूबाट अथवा नेपाली साहित्यका सर्जकहरूबाट प्रभावित हुनुहुन्छ र ती सर्जकहरूलाई, आफूलाई प्रभाव पारेका सर्जकहरूलाई अहिले सम्झना गर्दा कस्तो अनुभूति हुन्छ? एकदमै आदरणीय पात्र सर्जकहरू हुनुहुन्छ उहाँहरू। जसरी नासो गुरुप्रसाद मैनालीका कथाहरू पढेर धेरै सिके पनि, मैले लेखेका कथाहरूलाई पनि उहाँहरूले पढेपछि ओहो गुरुप्रसाद मैनालीको झझल्को आयो, त्यस्तो गम्भीर लेख्नु हुँदो रहेछ भन्ने प्रशंसा आउँछन्। अब काव्य क्षेत्रमै जानुपर्दा रामप्रसाद गेवाली, हाम्रा डाक्टर नवराज लम्साल दाजुहरू धेरै मेरो प्रशंसा गर्नुहुन्थ्यो। कवितामा तपाईँको फ्युचर छ, भविष्य छ, आउनुहोस्, एकदमै अग्रसर भएर भन्नुहुन्थ्यो। उहाँहरूले मलाई धेरै कोअपरेट पनि गर्नुभएको हो। अब उपन्यासकै सिलसिलामा भन्ने पनि अब हाम्रा अमर न्यौपाने भयो, अनि हाम्रो राधा के अरे कस्तो बिर्सन्छु उहाँको कृष्ण धारावासी दाजुहरूको लेखन अति गहिरो, गम्भीर, कवितात्मक, कुनै यस्तो पेज हुन्न जहाँ आँखा नरसाउने। सबै राइटर फेरि सबै टाइममा सबै कृति राम्रो लेख्छ भन्ने रहेनछ। जस्तै गुलाबी उमेर त आयो, एउटै आमा छोरी सँगै बसेर पढ्न नमिल्ने उपन्यास त छ, तर उहाँको लेखन यति मिठो, यति स्वादिलो छ। 12-15 पेज त यही बेसमा बसेर म कुनै दिन उपन्यास लेख्छु भनेर मैले फोल्ड गरेर राखेको छु। त्यो के हुँदो रहेछ भने कन्टेन्ट हजुरले जुनसुकै उठाए पनि त्यो शक्तिशाली नहुँदो रहेछ जबसम्म शक्तिशाली मसला प्रयोग गरेर पाठकलाई रिङ्ग्याउने, कि पाठकलाई तान्ने म्याग्नेट प्रयोग गर्न सक्दैन कुनै पनि लेखकले। त्यो लेखक नहुँदो रहेछ भन्ने लाग्छ। त्यो सन्दर्भमा त्यतातिर कसरी कन्भर्ट गर्ने त, मैले लेखेको चिजहरूलाई पाठकले पढौँ लाग्ने चाहिँ कसरी बनाउने भन्नेतिर चाहिँ आदरणीय पात्रहरू र सर्जकहरूलाई म सलामै गर्नुपर्ने हुन्छ। हामी शिष्य नै छौँ त्यो भावना भनौँ न। हजुर। साहित्यकार राजबाबु श्रेष्ठ सागरज्यू, अब थोरै तपाईँका प्रकाशित साहित्यिक कृतिहरूका बारेमा सम्झना गरौँ। अघि मैले केही कृतिहरूका नाम लिएका थिएँ। के भन्नुहुन्छ आफ्ना प्रकाशित साहित्यिक कृतिहरूलाई अहिले सम्झना गर्दा? धन्यवाद यहाँलाई। मैले कुन मोडमा आएर लेखेछु भन्ने मलाई लाग्छ। म मूलत अब कुनै पनि कृतिहरू सडनली अचानक लेखिन्छ भन्छन्, कतिपय कृतिहरू अचानक कल्पनामा आउँछ र लेखिन्छन् पनि। मूलत मैले चाहिँ कल्पनामा आउनुभन्दा पनि सामाजिक एउटा धराताल बेस, जस्तै यो मेरो 2077 सालमा प्रकाशित कविता सङ्ग्रह हराएका छोराहरू,
देशले हराएका छोराहरू मैले लेखेको हुँ। हजुर। अहिले पनि देशले हराइराखेकै छन्। धेरै नाराबाजी गर्छन्, स्लोगनहरू मात्रै ल्याउँछन्, 62-63 आन्दोलनको कुराहरू गरौँ। मैले जुन मेरो 2028 सालको जन्म, 36 सालको आन्दोलनसम्म मलाई याद छ। बहुदलीय र निर्दलीयको जुन त्यो पहेँलो झन्डा र निलो झन्डाको तपाईँको त्यो मलाई अहिलेसम्म याद छ। 2046, 2062-63 को घटनाहरूलाई पनि लिएर मैले हराएका छोराहरू लेखेको छु। यथार्थ समाजवादको जगमा बसिएर यथार्थवाद भन्दा बाहिर केही पनि रहन्छ, शून्यवादमा संसार छैन भन्ने मलाई लाग्छ। मेरो कृतिहरूले चाहिँ त्यसरी दिन्छन्। जस्तै मुक्तकी सङ्ग्रहको कुरा गर्नुपर्दा देशको चिनो, एउटा बाहुनले एउटा ब्राह्मणले चिनो हेर्ने गर्छन्। फुटपाथमा हामीले देखेकै छौँ। सबैको हात हेरेर भविष्य बताउने गर्छ। मलाई के लाग्यो भने तिमी देशको भविष्य चाहिँ बताउ न। तिमी देशको भविष्य चाहिँ बताउन सक्दैनौ। देशको ग्रह दशाहरू शान्ति गर्ने चाहिँ तिमीहरू उपायहरू चाहिँ ल्याउन सक्दैनौ। बाटामा हिँडेका बटुईहरूलाई तिमीहरू भविष्य बताउँछ। त्यसै सन्दर्भमा मैले देशको चिना नै फेरिदेऊ न त तिमी सक्छौ भन्ने सन्दर्भमा मैले त्यो एउटा मुक्तक सङ्ग्रह पनि निकालेको थिएँ। अब गीतकै सवालमा मैले भन्नुपर्दा कहिलेकाहीँ म भन्ने गर्छु, हँसाउन त हरिवंश दाई, मदन कृष्ण दाईहरू आउनुभएकै छ। म त्यो परिवेशमा हुर्केर आएँ। कुनै यस्तो मेरो लेख, रचना या कविता या कथा हट त्यो बजियाको त पढ्नै सकिँदैन, धरधरती रुवाउँछ। कुनै दिन मेरो यो कानले, दुईवटा कानले सुन्न पाइयो भने त्यही दिन म मरेको सार्थक हुनेछु या म बाँचेको सार्थक हुनेछु भन्ने मलाई अर्थ लाग्छ। त्यो चाहिँ कसरी मान्छेलाई पगालेर पाठकलाई चाहिँ तरतर्ती रुने, जीवन मृत्युभन्दा बाहेकको जीवनै छैन। यहाँ धेरै मैले देखाएको छु सम्पन्न परिवारहरू पनि अकाल छन् के हजुरको। परिवारदेखि सुख छैन, लोग्नेसँग कसैलाई सुख छैन, कोही स्वास्नीप्रति असन्तुष्टि छन्, बुहारी छोरा नाति जस्तै मेरै छोरा बुहारीले अमेरिका छन्, कता कता। त्यो के अर्थ भएर भन्ने मलाई लाग्छ। त्यो आफ्नो किसिमको जस्तै बागवान बनाइयो फिल्म, पारिवारिक सामाजिक घटना हो। त्यो बाहेक त जिन्दगी नै रहेनछ नि। त्यसैले गर्दामा मेरो कथाहरू चाहिँ त्यसरी कसैलाई टचट्ट छुने, जसरी मैले धारावासी पढ्दा धेरैपल्ट रोएँ होइन, हाम्रै सेतो धरती नै धेरैपल्ट मलाई रुवायो। यो कथाहरू बाहेक त जीवनै रहेनछ भन्ने मलाई लाग्छ। यस्तै कसरी लेख्ने भन्नेतिर मात्रै मेरो ध्यान हुन्छ र म त्यही परिवेशमा, त्यही बेसमै उभिएर लेखेको हुन्छु। हजुर, तपाईँको कुरा गर्दा चाहिँ तपाईँ साहित्यिक गतिविधि र क्रियाकलापहरूमा पनि सक्रियता साथ संलग्न भएको हामी पाउँछौँ होइन? हजुर सर, हजुर। साहित्यप्रतिको तपाईँको यो लगावलाई चाहिँ आफैले कसरी लिनुभएको छ? मैले यसलाई आफूलाई साहित्य एउटा फाँट चाहिँ कस्तो हुँदो रहेछ भने परिवार, श्रीमती, बालबच्चा, बुहारी, नाता नातिनी भन्दा पनि प्यार एउटा के चिज हुँदो रहेछ भन्ने त्यसलाई नजिकको रूपमा राइटरले आफ्नै दृष्टिकोणले हेरेको हुन्छ नि त। जस्तै मेरो भन्नुपर्दा मैले कस्तो कथा लेखेँ, बजारमा चर्चाहरू हुन्छ होइन, कतिले मन लागेर सेयर पनि गर्छन्। गोप्य रूपमा जसरी हामी व्यक्तिगत हजुर म भौतिक एउटा भेटघाट भएको छ, त्यसरी एउटा चिया खाने उसमा गफ पनि गर्छन्, प्रशंसा पनि गर्छन्। रामप्रसाद गेमाली सरले नै मलाई त्यो निर्जला भन्ने कविता मैले उहाँको भानु पत्रिकाको उहाँ आफैले फोन गरेर माग्नु भएको थियो, दिएँ। उहाँले पढिसकेपछि त्यो अहिले भानु पत्रिकामा आछ, त्यो साहित्यिक पत्रिकामा पनि मैले हात त परेको छैन। उहाँले फोनै गरेर भन्नुभयो, ओहो राजबाबु सर, कहिले पनि उहाँले जी भन्नु भएन। 500 वर्षले आदरणीय हुनुहुन्छ र पनि मलाई सर भन्नुहुन्छ, मलाई खुसी लाग्छ। कस्तो सूक्ष्म दृष्टि अपनाउन सक्नुभएको, साना साना कुरालाई पनि खेलाएर लेख्नुभएको। यो कथा पढेपछि तपाईँको मुक्त कविताहरू त पढिराखेका थिएँ, कथा पढाएको थिएन, त्यो सौभाग्य जुरेको थिएन। धेरै माथिको इज्जत गर्न मन लाग्यो मलाई भनेर उहाँले यसरी प्रशंसा गरिरहँदा, ओहो एउटा इस्टाब्लिस एउटा व्यक्तित्वबाट यसरी सुन्न पाउँदा कतै मेरो कलमले पनि छुँदो रहेछ कि क्या हो भन्ने मलाई लाग्यो। त आफूलाई मैले भन्नुपर्दा मैले त्यो यो किन अहिले भनिराखेँ भने मेरो श्रीमतीले कस्तो कथा लेख्छ त मेरो श्रीमानले भनेर कहिले पढेकी छैनन्। कस्तो कविता लेख्छन् भन्ने कुरा त्यो फाँट नभएर पनि होला, ऊ आफ्नै गृह कार्यमै व्यस्त हुन्छन् होइन, परपाउन आयो, खुवायो पायो। मेरै छोरोले कहिले सेयर गर्दैनन्, मेरी बुहारीले कहिले सेयर गर्दिनन्। के लाग्यो भन्दा त्यो उनीहरूको विधै अलग भएर होला, तर त्यो त मेरो यो परिवारभन्दा नि प्यारो लाग्ने। मरेर गयो भने पनि मलाई भोलिको श्रद्धाञ्जली दिने यही मेरो फाँट हो। 2-4 जना मलामी आर्यघाटमा गएर जलाउँदा पनि म कोही भौतिक रूपमा उपस्थित हुन्छ भन्दा त्यो मेरो यही कला हो, यही फाँट हो। नभए राजवंश सागर को हुन् भनेर किन जानु। त्यस कारणले गर्दा मलाई चाहिँ यो परिवारभन्दा पनि बिछट्टै प्यारो लाग्छ मलाई यो मेरो विधा। त्यस कारणले गर्दामा कुनै एउटा कृति मर्ने बेलामा पनि राजबाबुको प्यार कसरी लेख्ने भन्नेतिर चाहिँ मेरो गहन चिन्तन हुन्छ सर। हजुर, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हामी संवाद गरिरहेछौँ। रेडियो नेपालका श्रोताहरू र आफ्ना साहित्यिक कृतिका पाठकहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई म यही भन्छु, अब मूलत अहिले 3 किसिमका पाठकहरू छन् र 3 किसिमका सर्जकहरू छन्। एउटा इस्टाब्लिस भएका सर्जकहरू, हामीले 1-2टा सर्जकका नाम पनि लियौँ, र बिचमा हिँडिराखेका एउटा समकालीन सर्जकहरू छन्, एउटा नयाँ पिँढीका छन् जो आउँदै गरेका छन्, जस्तै गीत गजल मुक्तकहरूको एउटा फाँटमा कविता भन्दा पनि छरपष्ट किसिमले अहिले जन्मिरहेका छन्। उहाँहरूलाई त्यही किसिमको विधा चट्ट भन्दा पनि स्वाद आउने होइन, जस्तै गजलका लहर मुक्तका लहरहरू छन्, त्यो आफ्नो पाटोहरू छन्। तर मलाई भनिरहनु पर्दा, यी तिनै वर्गमा भनिरहनु पर्दा, आदरणीय व्यक्तित्वहरूका कृतिहरू पढेर हामी धेरै माथि हदसम्म उठ्न सक्छौँ। किनभने उहाँहरूको कृतिमा धेरै दम हुन्छ, गहिराई हुन्छ। सिक्ने नै त्यसरी हो। म यदि पुरानै भए के अरे आजको 20 वर्ष पछाडि पनि पुरानै भएँ भने पनि न्यू कमरले आज म बोलिरहँदाका जस्ता एउटा सर्जकहरूले यही सिक्ने नै हो। हामीले त्यसरी नै पछ्यायौँ पनि। अब रह्यो यो सबैलाई मैले समेटेर भन्नुपर्दा, मूलत साहित्य आफ्नो फाँटमा छन्। जुन साहित्यमा जीवन छैन, मृत्यु छैन, शोक छैन, पीडा छैन, पढ्दै गर्दा आँखा रसाउँदैन, भतक्कै पार्दैन, त्यो साहित्य सबै त्यो रङ रसका एउटा खेल हुन्, त्यो मजाक हुन्, त्यो त्यत्तिकै त्यो लय लयमा लागेका हुन् भन्ने लाग्छ। मलाई नै भन्नुपर्दा, जुन बेलामा म एउटा मान्छे हुँ भन्ने मेरो कविता 6वटा भाषामा ट्रान्सलेट गरिएको थियो, अनुवाद गरिएको थियो। इङ्ग्लिस नेवारीदेखि लिएर बर्माबाट पनि सायद अनुवाद गरियो, बर्मेली भाषामा पनि। त्यो कविता सरल थियो, एउटा दलित बारेमा लेखिएको थियो, इनारको पानी छुएको बारेमा 2टा केटालाई त्यो आसामको घटना थियो, सायद इन्डियाको, मुडुलो बनाएर बन्दी बनाएको एउटा कथा थियो। किन नलेख्ने भन्ने लाग्यो। तर त्यो बेलामा कविता सिक्दै गरिराखेको थियो। अहिले त्यही कविता यो सङ्ग्रहमा मैले राखेको छु। किन राखेको छु भन्दा त्यो अति अभितात्मक थियो, सिधा थियो, बिम्ब प्रतीकहरू खेल्न जानिरहेको अवस्था थिएन। कवितै कस्तो हुन्छ भन्ने कुरो बुझेको पनि थिएन। तर के हुँदो रहेछ भने सर्वसाधारणलाई छुने भनेको त्यस्तै रहेछ। 6वटा भाषामा अनुवाद। अब म राम्रो कविता लेख्न थालेँ कि भन्ने जब भयो फिल, र पनि अनुवादहरू अरू कसैले गर्दैनन्, सेयर पनि गर्दैनन्। अनि के लाग्यो भन्दा यो त या नबुझेर हो होइन, या ईर्ष्याले हो। ईर्ष्या पनि मैले कसो के बिगारेको छु र ईर्ष्या गर्नु। एउटा के कन्फर्म हुनुपर्छ भने मान्छेलाई सरल हुनुपर्दो रहेछ। वक्रोक्ति टाइपको चाहिँ अलि गाह्रै हुन्छ। त्यस कारणले गर्दामा कथा र उपन्यासहरू किन चर्चामा बढी आउँदो रहेछ भन्दा त सरल पर्दा पगाल्छ नि त। जसरी अगेनाको छेउमा नौनी घिउ, त्यो अटोमेटिक त्यो पग्लेर जान्छ, त्यो जातै त्यस्तो। भनेपछि नौनी घिउ जस्तो पाठकलाई पगाल्न सक्यो भने चाहिँ सम्भवतः सर्जकहरू बाँच्न सकिँदो रहेछ। त्यसरी जस्तै अग्नि, एउटा छेलाङ्गीको कथा, 160 धार्नी फलामलाई पगालेर 2टा अर्जाबेको एउटा तरबारको कथा छ। मलाई त्यो अग्नि महाकाव्य पढेपछि के लाग्यो भने कता कता म पनि महाकाव्य लेख्न सक्छु कि गद्यमा भन्ने मलाई त्यसले एउटा जोस र जाँगर दियो। सम्भवतः म महाकाव्य एक दिन लेख्छु नि भनेपछि सरल त चाहिने रहेछ। सरलमा उहाँले यति मिठो आख्यान बगाउनु भयो, त्यसलाई उपन्यासै पढिरहनु परेन कि। आज अग्नि महाकाव्य सर्वोत्कृष्ट एउटा कृतिमा कायम रह्यो र मदन पुरस्कृत पनि भयो भनेपछि पाठकलाई कलम एउटा आगो बन्नु पर्यो, पाठकलाई नौनी सम्झेर कसरी पगाल्न सकिन्छ भन्ने ध्यान चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। म त्यही वरपरमै नै छु सर। हजुर, अब यो कुराकानी जति लम्ब्यायो उति लम्बिन्छ। हामी अन्तमा आइपुगेका छौँ। यहाँको एउटा सिर्जना सुन्न नै मन लाग्यो। सिर्जनाबाट जति आनन्द मिल्छ नि, एकदमै सर, एकदम। हाम्रा श्रोताहरूलाई पनि तपाईँको एउटा सिर्जना अन्तमा सुनौँ र अनि हामी छुट्टिन्छौँ। हस्, अब जाँदै गर्दा म मेरो आफ्नो अन्तिम कविता सुनाउन चाहेँ। मेरो कविताको शीर्षक छ गले कान्छो। हजुर, गले कान्छो। यो सरल हिसाबले बुझ्ने नि सरल पनि छन्, तर मैले चाहिँ अलि वकृत हिसाबले बिम्ब र प्रतीक प्रयोग गरेर लेखेको हुँ। पाठकहरूले अब कसरी बुझ्नुहुन्छ। हजुर। पीरहरू सुकेर सन्ठी भएपछि, दिन र दुखीलाई सुकुवा लागेपछि, मध्यरातमा कराउँदै हुटिट्याउले घरको धुरी काटेपछि, 11 दशक पुगेका मेरो हजुरबा खोक्दै राम राम भन्दै तुलसीको मठमा जमजमको पानी छम्कँदै भन्नुहुन्थ्यो, नदुख्ने गरी जिब्रो तान्नु। सकाले एखुल मलामीहरूले आफूभन्दा कान्छो घलेबालाई चारकन्दा दिँदै दक्षिण ओह्रालिरहँदा आकाशतिर फर्कँदै मेरो हजुरबा भन्नुहुन्थ्यो, मेरो हिसाब गर्न बिर्सिछन् कि क्या उनले। हो त्यही दिन हो त्यही दिन हो गोठको वस्तु फुकाएका मेरो हजुरबाले, पुरानो हलो फेर्नु भनी सिकाएका थिए मेरो हजुरबाले। आँगनमा चारो छरेका थिए सेता परेवाहरूलाई, मानो भर्दा साँचेको 1 मुठी चामल भोकहरूले आँगन टेक्दा पोल्टमा हालिदिनु भनी सिकाएका थिए। हो त्यही दिन हो चाम्लिङका 1 जोडी सेता परेवा सापटी लिई 2 काँधामा राख्दै घलेबाका मलामी गएका, मलामी सँगसँगै माटोको सलामी दिएका। हो त्यही दिन हो काँधामा बसिरहेका 1 जोडी सेता परेवा हातमा राखेर चुम्बन गर्दै आकाशमा उडाउनु भयो र भन्नुभयो, गले कान्छा तिमीलाई शान्ति छ शान्ति, गले कान्छा तिमीलाई शान्ति छ शान्ति। धन्यवाद हजुर। हजुर, निकै सुन्दर कविता वाचन गरेर सुनाउनु भयो। हस्, साहित्यकार राजबाबु श्रेष्ठ सागरज्यू,
रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। यो कार्यक्रममा सहभागी भएर आफ्ना साहित्यिक धारणाहरूका साथमा आफ्ना 3टा कविता पनि वाचन गरेर सुनाउनुभयो। तपाईँको साहित्यिक यात्रा अझ सशक्त बन्न सकोस्। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धेरै धेरै हार्दिक धन्यवाद। यहाँले पनि मलाई सम्झनुभयो, एउटा अतिथिको रूपमा आएर 3टा कविता वाचन गर्ने र साहित्य परिवेशमा बोल्ने एउटा मौका दिनुभएकोमा साहित्य संवाद रेडियो नेपालको लागि धेरै धेरै आभार व्यक्त गर्दै सबै पाठकवर्गमा समयमा सुनिदिनु होला भन्ने आग्रह गर्दै छुट्टिन चाहे। धन्यवाद। हस्, नमस्कार। साहित्य संसार कार्यक्रममा अहिले साहित्यकार राजबाबु श्रेष्ठ सागरसँग संवाद गर्दै थियौँ हामी। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भमा कवि विजय मल्लको यस धरतीको पानीमा शीर्षकको कविताको साथमा साहित्यकार राजबाबु श्रेष्ठ सागरसँगको संवाद सुन्नुभयो। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasансar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radioNepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन राहुल सहित म तारा प्रसाद ओस्ती बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।